उहाँ हुनुहुन्छ प्युठान निवासी हुनुहुन्छ हाल लमै आउनु भएको छ उहाँ रुमकला श्रेष्ठ हुनुहुन्छ आमा सन्चै हुनुहुन्छ सन्चै छ कति वर्ष हुनुभयो हजुर भयो होला गेल अब 80 वर्ष हुनुभयो हजुर सत्ययुगको मान्छे यस्तो कोलियुगको यस्तो आएको हाम्रो जमानामा कस्तो थियो अहिले यस्तो छ हजुर अनि आमा के को सिलसिलामा आउनुभयो त यहाँ थोरो यहीँ त के बिमार भए त्यहाँबाट हजुर के भएको छ हजुरलाई के भएको छ बुढाबुढी काठमा डाक्टर के डाक्टर हजुर छोरा यहीँ हुनुहुन्छ हजुरका छोरा कति भाइ हुनुहुन्छ चार भाइ हुनुहुन्छ अनि चार भाइ सबै छुट्टिसक्नुभयो कान्छो छोराले तपाईँलाई यहाँ बस्छ आमा भन्ने ओर्ने गर्नुहुन्छ नै भन्दैनन् भन्नुहुन्न आमा कहाँ बस्नु पाउँथ्यो भन्ने त भइहाल्यो बस्छ आमा सबैले भन्नुहुन्छ अनि हजुर अनि आमा म अलिकति पुरानो कुराकानीतिर गएँ है अनि हजुर चाहिँ कहाँ जन्मनु प्युठानमै जन्माउनु भएको तपाईँहरूको पालामा त स्कुल जाने चलन थिएन है अब कहाँ अदरमा पढेको छ त उजुरी पढेको छ पढेर नि त्यसै हजुर अदरमा पढाइ कि माइलो छोराले चाहिँ छोरा जेठो छोराले हजुर कान्छ झन् नानी जो भइहाल्यो अनि आमा हजुर तीर्थव्रत कहाँ कहाँ जानुभयो छ तीर्थव्रत कोही पनि गइएको छैन के छ जाने मन नलागेर हो अथवा जानु मन नलागेर नगए पनि हुन्छ मलाई तीर्थ नगए पनि हुन्छ गए हुन्छ हजुर मलाई तीर्थ पनि मलाई रिस डन केही छैन हजुर हजुर जहाँ हेराए पनि तीर्थ नगए पनि हुन्छ हुन्छ हजुर हजुर आमा हामी कुराकानी गरिरहेछौँ होइन अब दर्शकले राप्ती दर्पण टेलिभिजन हामीले मा तपाईँको कार्यक्रम खिचडीमा जस्तै खिचडी त खानु भएको छैन हजुरले खिचडी खानु भएको नै खानु भएको होइन खिचडी खानु भएको नै हजुर हाम्रो प्रोग्रामको नाम चाहिँ खिचडी हो होइन हामीले चाहिँ तपाईँसँग कुराकानी गरिरहेछौँ अनि तीर्थव्रत कहीँ जानु भएन अहिलेसम्म अनि तीर्थव्रत जानु भएन भने छोराहरूले जाम भन्नुहुन्न कि हजुरले हजुर जाम भन्नुहुन्छ किन जानुहुन्न त हजुर पुरिन्थ्यो अब गइयो हेर्यो घुम्यो यही छोराले घुमायो जता यो छोराले झन् काठमाडौँ जता कतै टुला घुमायो अनि बुवा र हजुरसँगै आउनु किन आउनु भएन त्यहाँ अब सम्पतिभरि त्यही हुँ तर छ कि त्यहाँ छोरा पाएको हुँ बस्छन् दन्त जाम लागेर म पनि कोही हुँ माथि डाँडामा छन् खोइ त्यहाँ त त्यहाँ पार्नु हुँदाखेरि फेर बारी तिनी बाँधेछन् घरको खेतबारीहरू अनि के गर्नु भएको त बाउतिर बाँधी छ ए अहिले बाँधी छ बाँधे भए पनि हजुर पिर लाग्छ हजुरलाई पिर लाग्छ माझ भएर त बाह्रतिर मुरी धान आउँथ्यो अरे हजुर अनि अझै पनि आफै गर्नु सक्ने भए गरम जस्तो लाग्छ हजुरलाई बिरामी भइरह्यो अजमी गर्दा आउँदाखेरि अब के गर्ने अब के किन्न उच्चर त अलि 500 गोरु आउँथे हजुर हुन्छ नि हामीले जस्तै यो छोरो भोटी भयो सम्पत्ति सबै सक्यो एउटा कर्म खाने हो के अरे भोटी भएपछि त अब तिमी बाख्रा गाई मान्छे दम्पति हाम्रो गाई बाख्रा देखेर राईजी तपाईँहरूको बिचमा पनि कोही यस्तै वृद्ध हुनुहुन्छ भने तपाईँले टेलिफोन नम्बर 082-542-323 र मोबाइल नम्बर 98-478-59-21 कल गर्नुहोला यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँहरूको आफ्नो प्रेम सम्बन्धका श्रीमान श्रीमतीको सम्बन्धका कुराकानीहरू पनि हामी तपाईँहरूलाई बोलाएर यस कार्यक्रमबाट प्रसारण गर्छौँ र तपाईँलाई बोलाएर हामीले कुराकानी गर्छौँ र यदि तपाईँमा कुनै प्रतिभा छ भने पनि हामीले तपाईँसँग कुराकानी गर्नेछौँ भन्दै तपाईँहरूको माझबाट अर्को प्रोग्राम खिचडीमा उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्र पन्थी भनी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु नमस्ते